नमस्कार र हामीले जुन यो इन्दिने हामी धर्ना सुरु गरेको थियौ कालेबुङ बाजलिङ कर्सिङ मिरिक र आज तीन दिनको जुन अन्त भयो जुन बीजेपीले गोर्खाहरूमाथि धेरै आस्था देखाएर धेरै हामीलाई बाचा दिएर के नगरेको खण्डमा हामीले एउटा मान्छेलाई जागरुक गर्नु एउटा जागरण यात्राको तय गरेको थियौँ र मान्छेलाई जागरुक गर्नु जुन प्रकारले हामीलाई कमिटमेन्ट दिँदै भोट लाँदै कमिटमेन्ट दिँदै भोट लाँदै हाम्रो कमिटमेन्टमाथि बिजेपी सरकारले गोर्खाहरूलाई अन्याय गरेको हामीले महसुस गर्यौँ र अब हामीले बोल्नै पर्छ यसको ग्राउन्डमा गएर मान्छेलाई जागरुक गराउनै पर्छ हामी एउटा न्युज मात्रै भयौँ भन्ने हामीलाई आवाज भयो र तिन दिनको हाम्रो प्रोग्राम सकिसकेपछि अब हाम्रो सोमबारदेखि ग्राम पञ्चायतमा यो जागरण यात्रा सुरु हुन्छ र त्यही ग्राम पञ्चायतमा यो मान्छेलाई जागरुक बनाउने मान्छेलाई अवेर गर्ने यो एउटा जागरण मिसन हामीले तय गरेको छौँ एउटा जागरण मिसन भन्ने हामीले वर्ड दिएर हामीले यसलाई अगाडि काम भने तय बनाएको छौँ र हामीले प्रत्येक ग्राम पञ्चायत भइत अब यो सोमबारदेखिको शुक्रबारसम्म 19 तारिकसम्म ग्राम पञ्चायत मा हुन्छ र सबैलाई म सभासदहरूलाई हाम्रो ग्राम पञ्चायतको प्रधान मेम्बर सभालाई रिक्वेस्ट गर्छु यो मिसन जागरण अब तपाईँहरूको हातमा सुम्पेको छु र मान्छेलाई बुझाउनु पर्छ सम्झाउनु पर्छ गएर यो मिसन जागरण भनेको चाहिँ जागरुक बनाउनु हो हामी 15 वर्ष झुक्यौँ र अब झुक्किनु हुँदैन हामी भन्ने मान्छेलाई एउटा जागरुक बनाउने एउटा मिसन जागरण हो तर ग्राम पञ्चायतको प्रधान मेम्बर एरियाको सभासदहरूलाई रिक्वेस्ट गर्छु अब तपाईँहरू ग्राम पञ्चायतमा गएर ग्राम पञ्चायतको एरियाको मान्छेहरूलाई गएर यो विषयमा बुझाउनुपर्छ सम्झाउनुपर्छ र यो सोमबारदेखि शुक्रबारसम्म हुन्छ त्यसको पश्चात हामी फेरि उता सोमबारदेखि हामी बुथ वाइज जागरण यात्रा हाम्रो मिसन जागरण हामी सुरु गर्छौँ प्रत्येक बुथमा यो मिसन जागरणको जागरुक त हामी जगाउँछौँ र यो धरना यो मिसन जागरण कन्टिन्यू रहन्छ हामीलाई मान्छेलाई हाम्रो जातिलाई जागरुक गराउनु छ र सोमबारदेखिको शुक्रबारसम्म ग्राम पञ्चायत लेभलमा हुन्छ त्यसको पछाडि फेरि शनिबार आइतबार ग्याप गरेर फेरि उता सोमबारदेखिको अब हाम्रो बुथ लेभलमा प्रत्येक बुथमा मिसन जागरण कार्यक्रम हुन्छ र सबैलाई रिक्वेस्ट गर्छु प्रत्येक एरियाको सभासद भयो हाम्रो मेम्बर भयो ग्राम पञ्चायत भयो हेर्नुहोस् पहिला हामीले हाम्रो जातिलाई जागरुक गराउने समय आइसकेको छ र तपाईँहरूलाई रिक्वेस्ट गर्छु यो चिजलाई तपाईँहरू सबैले पूर्ण रूपले सिरियस लिएर यो मिसन जागरण जागरुक बनाउने हाम्रो जातिलाई जागरुक बनाउने हाम्रो जातिलाई बुझाउने सम्झाउने यो ग्राम पञ्चायत प्रधान मेम्बरहरूको हातमा छ सभासदहरूले पनि उहाँहरूसँग कोअर्डिनेट गरेर उहाँहरूलाई गाइड गरेर यो मिसन जागरणलाई सक्सेस बनाउने तपाईँहरूलाई म रिक्वेस्ट गर्छु र सबै हाम्रो जातिलाई म रिक्वेस्ट गर्छु हामी जागरुक हुनु छ त्यही कारण हामीले मिसन जागरण भन्ने शब्द लिएर हामी अगाडि बढ्दैछौँ र सबैले यसलाई सहयोग पुऱ्याउने म आशा पनि गर्छु अनि बिन्ती पनि गर्छु धन्यवाद